सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा नमो तस्सा भगवतो अरहतो सम्मा सम्बुद्धस्सा यसानुभावतो यखानेव दस्यन्ति भीषणं यं हि चैवानुयुज्यन्तो रत्तिन्दिवा मतन्दितो सुखं सुपतिसुतो च पापं किञ्चिन्न पश्यति एवमादिगुणोपेतं परितं तं भनामहे करणीयमथ कुशलेन यन्तं सन्तं पदं अभिसमे च सको उजु च सुहुजु च सुवाजो च समुदु अनादिमानि संतो सको च सुबरो च अपकिचो च सलाउकोवति शान्तेन्द्रियो च निपको च अपगवो कुलेषु अननुगिद्धो न च खुदं माचरे किञ्चि येन विඤ्ඤो पारे उपवधेयो सुखिनो वा खेमिनो होन्तु सब्बे सत्ता भवन्तु सुखितता ये केचिपाना भूताति तासा वा थावरा वा अनवशेषा धीगा वा एव महन्ता मज्जिमा रसका अनुकथुला देठा वा एव अदेठा ये च दूरे वसन्ति अविदूरे भूता वा सम्भवेसि वा सब्बे सत्ता भवन्तु सुखितता न परो परं निकुबेथ नाति मन्यथ कथंसि न किञ्चि व्यारोसन्नापटिघसंज्ञा नन्य मन्य स दुःखमिच्छया माता यथा नियं पुतं आयुषा एकपुत्रमनुरखे एवंपि सर्वभूतेषु मानसंभावये अपरिमाणं मेतं च सर्वलोकस्मिन् मानसंभावये अपरिमाणं होदं अधो च तिर्यं च संभादं अवैरम् असम्पत्तं तिठं चरं निसिन्नो वा शयानो वा यावत् स विगतमिन्दो हेतं सदिं अदिठेय ब्रह्मामेतं विहारमिदमाहु दिठिं च अनुपगमशीलो वा दर्शनेन सम्पन्नो कामेषु विनयगेदं नहि जादुगवसेय पुनरेतीति मेत्तसुत्तं निठितं साधु साधु साधु। वहाँ तथागत अरहं सम्मा सम्बुद्धलाई वन्दना साथै धर्म रत्न सङ्घ रत्नलाई पनि वन्दना र शासनका उपाध्याय गुरु आचार्य गुरुदेखि लिएर सबै देखाउने सुनाउने सिकाउने सबै भन्देजीहरूलाई वन्दना र साथै उहाँहरूको आशीर्वादलाई शिरोधार्य गरेर सज्जनवर्गहरूलाई आज मैत्री सूत्रको व्याख्या गरौँ भन्ने जस्तो लागेर केही समय मेत्त सूत्रलाई एकछिन सवर्ण गरौँ। त मैत्री सूत्र धर्मोपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस् र बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर मैत्रीले युक्त भएर मैत्री रूपी पानीले सबैलाई सिंचन गरेर आफू पनि शीतल र सबै प्राणीहरूलाई पनि त्यो शीतलको तरङ्ग फैलाउन सकोस् भन्ने शुभेच्छाका साथ यसानुभावतो यखानेव दशन्ति भीषणं यं हि चैवानुयुञ्जन्तो रतिन्दिवा मतन्दितो सुखं सुपति सुद्धो च पापं किञ्चिन्न पश्यति एवमादिगुणोपेतं परितं तं भनामहे
यस जुन मैत्री सूत्रको अनुभाव तो अनुभावले यक्षहरूले अथवा भूमठ देवताहरूले भीषण डरलाग्दो रूप वा डरलाग्दो शब्दहरू नेवदसन्ति सुनाउन सक्दैनन् वा देखाउन सक्दैनन्। यमी चेवा जुन मैत्री सूत्र परित्राणलाई मात्र रतेङ दिवङ रातमा पनि दिनमा पनि अतन्दितो अल्सी नमानिकन अनुयुञ्जन्तो कोसिस गरिरहेकाले सुखपूर्वक सुपति निदाउँछ। सुतो छ निदाएर पनि किन्ची कुनै प्रकारको पापम खराब स्वापन नपसति देख्दैन। एवं मादि गुणोपेतं यस्ता गुणले सुसम्पन्न भइरहेको तङ परितङ यो मैत्री सूत्र परित्राणलाई हे सज्जन वर्गहरू हो मयङ हामीहरूले पनि भणामा पाठ गरौँ भनेर सज्जन वर्गहरू मैत्री सूत्र धर्मोपदेश हे सत्पुरुषहरू हो जुन मैत्री सूत्र परित्राणको अनुभवले गर्दा धेरै देव यक्षहरूले भयानक आरम्भन देखाउन सक्दैनन्। उक्त मैत्री सूत्र परित्राण रात दिन अटुट रूपमा बारम्बार दरिलोसँग पाठ गरी वृद्धि गरी उद्योग र अभ्यास गरिरहने व्यक्ति के हुन्छ? सुखपूर्वक सुत्न पाउँछ। सुखपूर्वक निदायमा पनि नराम्रा स्वापनहरू सपनाहरू देख्दैन इत्यादि परिणाम आनिशंसले परिपूर्ण भएको यो मैत्री सूत्र परित्राणलाई हामीहरू पाठ गरौँ। यस अनुभावतो आदि गरिएको जुन यो वचन हो मैत्री सूत्र पठन पाठन गर्नु पढ्नु वृद्धि गर्नुमा बल लगाएर उद्योग गर्न इच्छा जगाउनको निम्ति परित्राणको गुणाङ्ग आनिशंसलाई देखाई आदर गरी प्रशंसा गरिराखेको गाथा हो सज्जनवर्गहरू। है यो यसानुभावतो आदि गरेको चाहिँ के हो त भन्दाखेरि परित्राणको गुणाङ्ग आनिशंसलाई देखाइराखेको गाथा हो भनेर तपाईँ हामीहरूले बुझ्नुपर्छ। त मैत्री हैन मित्र भनेको मैत्रीको साधारण अर्थ मित्रता अथवा मित्रभाव स्नेह राख्नु अर्थात् सबै सत्व प्राणीप्रति चित्त मृत्यु गर्नु नै मैत्री हो। तर स्नेह राख्नुको अर्थ रागमा टाँसिनु होइन सज्जनवर्गहरू। जहाँ राग हुन्छ त्यहाँ मैत्री हुँदैन भनेर पनि बुझिराख्न नित्यन्त आवश्यकता छ। है प्रेम पनि त विभिन्न प्रकारको छ नि त सज्जनवर्गहरू। गिहसित प्रेम हैन मित्र प्रेम आदि गरिएका छन्। त्यसलाई फेरि पछि व्याख्या गरौँला। क्रोध विरुद्धको असल इच्छा हुने विचारलाई नै मात्र के भनिन्छ? मैत्री भनिन्छ सज्जनवर्गहरू। जुनसुकै मानिस पनि आफू सुखी र खुसी हुने इच्छा चाहना गर्छ। हरेक व्यक्तिको चाहना इच्छा भनेको के हो? आफू खुसी र सुखी हुने इच्छा चाहना हो। मैत्री भावना गर्नु भनेको राग र मैत्रीको भेदलाई राम्ररी बुझ्नुपर्ने हुन्छ। है मैत्रीको अभ्यास गर्नको निम्ति
रागलाई र मेत्रीलाई छुट्याएर बुझ्न नित्यन्त आवश्यकता पर्छ। जस्तै राम्रो लुगाहरू लगाएको सफा सुग्घर भएको त्यो बच्चाहरूलाई, बालकहरूलाई तपाईँ हामीहरूले देख्दाखेरि मनमा के हुन्छ? त्यो बच्चाप्रति एउटा स्नेह जाग्छ, माया लाग्छ, मही खाने इच्छा हुन्छ, अथवा उसलाई केही गरेर दिउँ जस्तो पनि हुन्छ। तर फेरि त्यत्रै एउटा अर्को बच्चा छ जसले फोहोर लुगा लगाएको छ, होइन? एउटाले सफा शुक्ल भएको वस्त्र लगाएकोलाई चाहिँ हामी के गर्छौँ त भन्दा माया लाग्छ, मनपर्छ, केही दिने इच्छा हुन्छ भने अर्को त्यस्तै एउटा बच्चा छ जसले चाहिँ फोहोर लुगा लगाएको छ, कलेटी परेको छ, अलिकता मैलो धैलो पनि भएको छ। त्यो बच्चालाई देख्ने साथ के हुन्छ त भन्दा मनमा मैत्री उत्पन्न हुँदैन, उसलाई हेर्ने मन पनि पर्दैन, हेर्नै मन पर्दैन। यसले मैत्री अनुसार हेरेमा दुवैमा समभाव हुनुपर्ने हो नि त, होइन त? समभाव, समान रूपले देख्न सक्नुपर्ने हो। तर हामी के गर्छौँ त भन्दा राम्रो सफा सुग्घर भएकोलाई चाहिँ त्यो के दिन्दिउँ, के गरौँ जस्तो लाग्छ भने त्यतै बच्चा अर्को अलिकति कलेटी छ, अलिकति फोहोरी भइरहेको छ भने हामीलाई हेर्न पनि इच्छा हुँदैन। अझ मैत्री होइन, अझै मैत्रीबाट अझ एक श्रेणी माथि चढेर करुणाको दृष्टिले हेरेमा त अझ त्यो कलेटी फोहोरी बालकलाई चाहिँ अझ हामीहरूले बढी चाहिँ उसप्रति झुकाव हुनुपर्ने, लगाव हुनुपर्ने, अनुरक्त हुनुपर्ने होइन त? त लुगा मैला भएको फोहोर गरिब बच्चाप्रति होइन, लुगा राम्रो सफा सुग्घर भएको बच्चाप्रति मात्रै मैत्री राख्यौँ भने त्यो हामीहरूको मैत्री होइन, त्यो राग हो भनेर बुझ्नुहोस्, त्यो तृष्णा हो भनेर बुझ्नुहोस् है। त यसलाई नै के भनिन्छ त भन्दाखेरि तन्हापेम भन्छ। त्यो प्रेम, त्यो स्नेह, त्यो माया के भइदियो भन्दा त्यसमा तृष्णा छ। वास्तविक मैत्रीको अगाडि राम्रो नराम्रो, जान्ने नजान्ने भेद रहँदैन सज्जनवर्गहरू। मलाई जस्तो दुःख कसैलाई पनि मन पर्दैन, म जस्तै दुःख देखेर सबै प्राणीहरू त्रासित हुन्छन्, डराउँछन्, म जस्तै सबै प्राणीहरू सुख रुचाउँछन्, सुख मन पार्ने हुन्छन् भनेर प्राणीहरूलाई देखेर प्राणीहरूको दुःख नाश होस्, प्राणीहरू सुखी होउन् भन्ने जुन इच्छा हो त्यो चाहिँ वास्तवको मैत्री हो भनेर तपाईँ हामीहरूले बुझ्न नित्यन्त आवश्यकता छ है। भनिन्छ मैत्री नभएको अनुहार कस्तो हुन्छ त भन्दा कडा सूर्यको जस्तो हुन्छ अरे सज्जनवर्गहरू। मैत्री भएको अनुहार कस्तो हुन्छ त भन्दा शीतल भएको चन्द्रमा जस्तै हुन्छ। मैत्री भएकाको अनुहार देख्दामा पनि के हुन्छ त भन्दा मनमा बडा सन्तोषजनक हुन्छ, सन्तुष्टि हुन्छ है। त मैत्री भएको व्यक्तिलाई हेर्दाखेरि पनि त्यो व्यक्तिको रूप कायालाई हेर्दाखेरि पनि मनमा शीतल हुन्छ। यसरी पनि बुझिराख्नुपर्छ। शारीरिक रोग एकजनाबाट अर्कोमा सरे जस्तै सर्न सक्छ। एवं प्रकारले चित्तमा भएको पनि त्यो अवगुण अथवा गुण हैन, असल राम्रो गुण पनि के हुन सक्छ त भन्दा सर्न सक्छ अरे सज्जनवर्गहरू। यसरी सर्नेमा पनि क्रोध र मैत्री अति नै प्रबल हुन्छ अरे। जस्तै उदाहरणको निम्ति रिसले कसैलाई गाली गर्दा गाली खाने पनि के हुन्छ, त्यो व्यक्ति पनि झन्झन रिसाउँदै आउँछ
किन? हामीहरूको मन पनि दूषित थियो। हामीहरूले उसलाई चित्तको आहार के दियौँ भन्दाखेरि द्वेष दियौँ। द्वेष दिँदाखेरि त्यो व्यक्ति पनि के हुन्छ त भन्दा क्रोधित भएर आउँछ। मैत्री अति नै त्यो रिस झन्झन रिस बढेरै जान्छ भनी मैत्रीले पनि तपाईँ हामीहरूले पनि त्यो स्नेहको कुरा गरिदियौँ, मैत्रीको कुरा गरिदियौँ, प्राणीहरूप्रति त्यही तरङ्ग फैलाइदियौँ भने त्यो मैत्रीकै सिर्जना भएर जान्छ भनेर जस्तै शरीरमा सरुवा रोगहरू एकबाट अर्कोमा सरे जस्तै यो मैत्री भन्ने पनि तपाईँ हामीहरूले सङ्गत गरेको व्यक्ति गुणासँग पनि हुनसक्छ, सर्न सक्छ। अनि त्यसको त्यो भाइब्रेसन, त्यसको त्यो तरङ्ग बिस्तारै बिस्तारै उसको शारीरिक हावभावमा, बोल्ने विषयमा अनि मनले चिन्तन गर्दाखेरि पनि मैत्री जाग्छ। यसरी पनि तपाईँ हामीहरूले बुझिराख्नुपर्छ। त्यसैले मैत्री भावनामा हामीहरूले के गर्ने, कसरी प्रारम्भ गर्ने त भन्दाखेरि अवेरा होन्तुबाट प्रारम्भ गर्नु। अवेरा होन्तु, वैर भाव रहित होस् अथवा वैर भाव नहोस् भनी भावना गर्नु भनेर यसरी विशुद्धि मार्गमा बताइएको छ। त्यसैले अवेरा होन्तु भन्नुपर्दा पनि पहिला चाहिँ आफूमा मैत्री परिपूर्ण रूपमा छ भने बल्ल अर्कालाई पनि मैत्री दिन सकिने भएको हुनाले यहाँ चाहिँ के जतलाइएको छ त भन्दा पहिला आफूलाई पुर्याउनु रे। त्यसैले म सुखी हौँ, म निदुखी हौँ, म वैर रहित हौँ, म व्यापाद रहित हौँ, म उपद्रव रहित हौँ, म सुखपूर्वक आफ्नो शरीरलाई वाहन गर्न सकौँ भनी सर्वप्रथम मैत्री कसलाई पुर्याउने त भन्दा आफूले आफैलाई नै मैत्रीले भर्नु। यसपछि मन परेको आफ्नो साथी, त्यसपछि साधारण व्यक्ति र अन्तिममा शत्रुप्रति पनि मैत्री भावना गर्दै लानु। फलाना नराम्रो होस्, दुखी होस्, त्यो व्यक्ति दलिद्र होस्, भिकारी होस्, त्यो व्यक्तिलाई बदनाम होस्, त्यो व्यक्तिको आधार भरोसा रहित होस्, त्यो व्यक्ति मरेर चार अपाय दुर्गतिमा पतन होस्, यो दुर्भावना चाहिँ के हो त भन्दा मैत्रीको ठिक विपरीत उल्टो हैन त। ठिक यो अहिले भनिएको जुन त्यो व्यक्ति मृत्यु पश्चात पनि दुर्गतिमा परेर जाओस् भन्नेको ठिक उल्टो चाहिँ के त भन्दाखेरि सद्गुण बनाएर शुभकामना गर्नु नै के हो त भन्दा मैत्री हो भनेर पनि बुझिराख्नुपर्ने हुन्छ। फलानु व्यक्तिको राम्रो होस्, नराम्रो केही नहोस्, हो फलाना त्यति व्यक्तिहरू दुखी नहुन्, दुःखमुक्त होउन्, सुखी होउन्, दलिद्र नहुन्, सम्पन्न होउन्, उनीहरूको बदनाम नहोस्, उनीहरूलाई के होस् सुप्रख्यात होउन्, उनीहरूलाई आदर भरोसा मिलोस्, यदि उनीहरू मृत्यु पश्चात पनि सुगति प्राप्त होस् भनेको यो सबै के हो मैत्री हो भनेर तपाईँ हामीहरूले यसरी बुझ्नुपर्छ। मैत्री भावनाको लागि क्रोध र वैर भावको दुर्गुण देख्न पनि सक्नुपर्छ भनिएको छ। त साँच्चै भन्ने हो भने सज्जनवर्गहरू, जति जति प्राणीहरूको बीचमा परस्परमा मैत्री हुन्छ त्यति त्यति नै जीवनप्रति शान्ति हुन्छ है। जति जति प्राणीहरूको बीच परस्परमा मैत्री हुन्छ त्यति त्यति नै जीवनप्रति पनि के हुन्छ शान्ति हुन्छ। त्यसको उल्टो के हो त भन्दाखेरि अशान्ति हुन्छ, अरूलाई पीडा दिने हुनासाथ मानिस के हुन्छ प्राणीप्रति घाउचोट गरी अथवा मारेर फेरि अरूको वस्तु लिएर लुकेर बस्नुपर्ने अवस्था किन आएको त भन्दा प्राणीहरूप्रति दया माया छैन भने उसले सबै प्राणी हिंसादेखि लिएर जति पनि अकुशल छन्
प्राणीलाई दुःख दिने हुँदाखेरि अन्तिममा ऊ पनि लुकेर बस्नुपर्ने स्थितिमा पुग्छ। मैत्रीको अभावमा नै मानिसहरू के हुन्छन् त भन्दा भयभीत हुन्छन्। प्राणीहरूप्रति मैत्री स्नेह छैन भने त्यो व्यक्ति के हुन्छ? डराउँछ, भयभीत हुन्छ। मैत्रीको अभावले गर्दा मानिसहरू आफै एक आपसमा देख्दा समेत के हुन्छन् त भन्दा डराउनु पर्ने हुन्छ, हैन त? यो पिट्नु, मार्नु, चोर्नु आदि सबै के हो त भन्दाखेरि मैत्री रहित भएको व्यक्तिहरूको तर्फबाट हुन्छ भने जुन व्यक्तिमा मैत्री सहगत हुन्छ भने त्यो मैत्री युक्त भएको व्यक्तिले पिट्नु, मार्नु, चोर्नु आदि काम गर्छ त भन्दा गर्दैन, है। अर्को व्यक्तिप्रति मैत्री नभएर नै के हुन्छ त भन्दा सबै डामाडोल भएको नि त सज्जनवर्गहरू, है। पुलिसहरू चाहिने, सिपाहीहरू चाहिने, अदालतहरू र शस्त्र अस्त्रहरू के गर्नुपर्ने, थुपार्नुपर्ने के त भन्दा यो मैत्री रहित भएको कारणले। एउटा राष्ट्रले अर्को राष्ट्रप्रति साँच्चैको मैत्री भाव राख्न नसकेर नै के भइरहेको छ त भन्दा युद्धको आशंका भइरहेको पनि छ संसारमा। शस्त्र अस्त्रको भण्डारहरू के भइरहेछन्? वृद्धि भइरहेका छन् र यसरी पनि बुझ्नु नित्यन्त आवश्यकता छ। मैत्री भावना चित्तले गरिए झैँ शरीरले गर्ने पनि क्रम हुन्छ। सफा सुग्घर कपडा, बाँस, औषधि, खाद्य वस्तुहरू सहयोग गर्नु, रोगीलाई उपकार गर्नु, वृद्धहरू र असहायहरू, अनाथहरूलाई सहयोग गर्नु पनि यो के हो त भन्दा शारीरिक मैत्री हो सज्जनवर्गहरू, है। त्यसैले चित्तमा नदुख्ने गरी, चित्त शान्त हुने गरी, मानिस हेरी, तत्त्व हेरी, अवस्था हेरी, मान सम्मान राखेर कुरा गर्नु भनेको के हो त भन्दा वची मैत्री। धर्म देशना गरिदिनु, हैन, देखेको वास्तविक सही मार्गलाई निर्देशन गरिदिनु, बाटो देखाइदिनु, यो वास्तवको सही मार्ग हो, यो मार्गबाट जाऊ, तिमीलाई कुनै प्रकारको भय अन्तराय हुँदैन, है। गुणवानहरूलाई गुणवानहरू हुन् भनेर चिनाइदिनु, यहाँसम्म कि रोगीलाई पनि राम्रो असल वैद्य चिनाइदिनु, हैन। यी सबै के हो त भन्दा वाचिक मैत्री भन्छ, वचनको मैत्री। शरीरबाट मद्दत गर्नु पनि के हो? कायिक शारीरिक मैत्री। वचनबाट आफूले जानेको सही कुरा बताइदिनु, वाचसिक मैत्री। मैत्री भावना बलियो हुनासाथ के हुन्छ त भन्दाखेरि यो पनि चार वची दुश्चरित्रहरू के हुन्छन्? छुटेर जान्छन्। मैत्री कार्यहरू प्रबल भइदिएर गइदियो भने अघि भनेको जुन पिट्नु, कुट्नु, मार्नु, चोर्नु, लुट्नु त्यो पनि के हुन्छ? काय दुश्चरित्र पनि समाप्त हुन्छ। केले? स्नेहले, मैत्रीले। त सज्जनवर्गहरू, त्यसर्थ भगवान शास्त्रले त्यो सूत्रहरूमा मैत्रीको आनिशंस 11 प्रकारले बताउनु भएको छ। म मैत्री सूत्रलाई व्याख्या गर्नुभन्दा पनि आगावै पहिला मोटामोटी रूपमा मैत्रीको आनिशंसलाई पहिला जत्लाएर अनि पछि चाहिँ कस्तो व्यक्तिले चाहिँ त्यो आनिशंसहरू फल प्राप्त गर्न सक्छन्, कसरी चाहिँ तपाईँ हामीहरूले मैत्रीको अभ्यास गर्ने हो, कसरी तपाईँ हामीहरूले ध्यान भावनाको अभ्यास गर्ने हो, ध्यान भावना गर्ने व्यक्तिमा, मैत्री भावनाको अभ्यास गर्ने व्यक्तिमा कस्तो अङ्गले युक्त भएर चाहिँ काम गर्यौँ भने बल्ल त्यो फल चाहिँ सहज रूपमा अधिकभन्दा अधिक त्यो फल प्राप्त गर्न सक्छौँ भन्ने कुरालाई फेरि बताउँदै जाउँला। त भगवान शास्त्रले भिक्षुहरू हो, यदि जसले क्षणभर मात्र भए पनि मैत्री चित्तको अभिवृद्धि गर्छ भने ऊ ध्यानबाट अलग नभएको भनेर भनिन्छ। ध्यानबाट अलग नभएको भनेर भनिन्छ। बुद्धको अनुशासनलाई स्वीकार गरेको, बुद्ध वचनलाई शिरोधार्य गरेर बसेको भनिन्छ, हैन। फोस्रो नभएको, सार जीवन भएको,
देशवासीहरूको प्रयोजनको लागि दिएको जुन चतुप्रत्यय मात्रा पनि ग्रहण गर्न योग्य हुन्छ भनेर भगवान शास्त्रले यसरी आज्ञा गरी बक्सनु भएको छ। मैत्री वृद्धि गर्ने भिक्षुहरूलाई जसले जुन दायकले चार चतुप्रत्ययहरू जुन भोजन आदि गरिएको चिवर सेनासान भेषज आदि गरेका जुन चतुप्रत्ययहरूले सेवा गर्छन् त्यो दायकलाई के हुन्छ त भन्दाखेरि गन्ती गर्न नसक्ने तवरले महान फल प्राप्त हुन्छ। त्यही भएर हाम्रा भगवानको समकालीनका सुभूति वास्तविकलाई हेर्ने हो भने दायकहरूलाई पुण्य धेरै प्राप्त हुनको निम्ति भिक्षाटनमा जाँदाखेरि पनि ढोकाको अगाडि उभिँदासम्ममा पनि भन्तेजीले मैत्री भावना गरेर मात्रै पिण्डलाई स्वीकार गर्नुहुन्थ्यो है। त मैत्री पुर्याउन नित्यन्त आवश्यकता छ। मैत्री राख्नुपर्ने हुन्छ। त त्यो मैत्री राख्दाखेरि के हुन्छ त भन्दा सुखं सुपति आरामपूर्वक सुत्न पाइन्छ। धेरै मानिसहरू सुत्दाखेरि अक्सर के हुन्छ त भन्दाखेरि उल्टे कोल्टे परेर दुःखले सुत्ने गर्छन् सज्जनवर्गहरू। कतिलाई राम्रोसँग रातिमा निन्द्रा आउँदैन। त्यसरी उल्टे कोल्टे पर्दै सुत्नुपर्ने कारणहरूमध्ये प्रमुख कारण क्रोध र वैरभाव पनि हो भनेर जतलाइएको छ, बताइएको छ। मनमा हिंसा प्रतिहिंसा भावले शङ्का उपशङ्का गरी उसलाई निन्द्रा पर्दैन। त्यसैले जोसँग मैत्री चित्त हुन्छ उसले उल्टे कोल्टे पर्ने नपर्ने गरी सुखपूर्वक आनन्दपूर्वक सुत्न पाउँछ भनेर मैत्रीको आनिशंसमा सुखं सुपति। दोस्रोमा सुखं पट्टि वोच्चति सुतेर उड्दा पनि शान्तपूर्वक उड्दछ। अद्वेष चित्त वृद्धिको कारणले गर्दा चित्त के हुन्छ शान्त हुन्छ। त्यसैले राम्ररी शान्त स्मृति सहित उठेर आउँछ। मैत्री भएको व्यक्ति फक्रिएको कमलको फूल झैं आनन्दपूर्वक जसरी कमलको फूल सूर्योदयको संसारमा जसरी बिस्तारै फक्रिएर आ जस्तै मैत्री सहगत भएको व्यक्ति दिँदाखेरि आनन्दपूर्वक सुखपूर्वक उभ्युदिन्छ। तेस्रोमा न पापकं सुपिनं पश्यति रे सज्जनवर्गहरू जुन व्यक्तिले मैत्रीको अभ्यास गर्छ प्राणीहरूप्रति सुखको चाहना गर्छ नराम्रो स्वप्न देख्दैन। सपना विघ्न अवस्था कुनै हेतु जन्म हो भनेर बताइएको छ। अनेक शारीरिक कारणले वा अजीर्ण अपचले सपना देख्दछ भने वास्तवमा सपनामा त्यो देख्दछ जो उसको मानसिक जगतमा हुन्छ, मानसिक जगतमा छ। शान्त चित्त भएको मैत्रीको कारणले गर्दाखेरि उसको भयानक दृश्य डरलाग्दो सपनाहरू देख्दैन, डराएर कराउनु पर्दैन। हैन भने कतिपय प्राणीहरू राति डरलाग्दो स्वप्नहरू देखेर राति निन्द्रामा नै कराउने, जुर्के उठ्ने, पसिना खलखल बग्नेहरू धेरै हुन्छन्। त हामीहरूले मैत्रीको अभ्यास गर्न आवश्यकता छ। चौथोमा मनुष्यानङ प्रिय होती सज्जनवर्गहरू मानिसहरूको पनि प्रिय भइन्छ। मैत्री नभएका मानिसहरूको अनुहार मृत्यु भाव हुँदैन। अघि भने नि मैत्री नभएको व्यक्तिको अनुहार चर्को घाम जस्तो हुन्छ। मैत्री रहित मानिसको स्वयं आफ्नो रौन्द कारणले वा नराम्रो चित्तको हेतुले गर्दा प्रेम भाव भएका साथीहरू हुँदैनन्। कठोर स्वभाव भएका व्यक्तिहरूमा त्यस्ता स्नेही आफूलाई दया माया गर्ने साथी मित्रहरू पनि पाउँदैनन् रे। किन त भन्दा त्यो अलिक रुखो टाइपको हुँदाखेरि साथीहरूले पनि बिस्तारै बिस्तारै छाडेर जान्छन्।
मैत्रीचित्त भएका व्यक्तिहरूको अनुहार सौम्य भाव हुन्छ, सौन्दर्य हुन्छ। अघि भने जस्तो रातिमा उदय भएको चन्द्रमालाई हेर्दा बडा आनन्द आउँछ, शीतल हुन्छ। त्यस्तै मैत्रीले परिपूर्ण भएको त्यो व्यक्तिलाई देख्दाखेरि नै आफूलाई बडा आनन्द आउँछ सज्जनवर्गहरू है। उसको आफ्नो मृत्यु स्वभावले गर्दाखेरि ऊ स्वयं मानिसहरूलाई मन पर्ने हुन्छ, नम्र हुन्छ नि त, कोमल हुन्छ। अमनुष्यानं प्रिय होती, अमनुष्यहरूको पनि प्रिय हुन्छ। मैत्री धेरै वृद्धि गर्ने मानिसहरू छ। बसेको ठाउँमा कहल झैँ झगडा भन्ने हुँदैन। मैत्रीको प्रभावले अमनुष्यलाई समेत प्रभाव पार्छ भन्दा एक सेयाड नाम त मैले बिर्सेँ। यति मैत्री विहारी भई बक्सिन्थ्यो। यही मेत्त सूत्रको अन्तर्गत उहाँले भन्नुहुन्थ्यो नि, चोर औँलाले नै औँलाएर नन्य मन्य स दुःख मिन्छय, नन्य मन्य स दुःख मिन्छय, नन्य मन्य स दुःख मिन्छय। एकले अर्कोको दुःखलाई न इच्छेय, अन्य एकजनाले अन्य अर्कोजनालाई, एकजनाले एकजनालाई, परो एकजनाले परङ एकजनालाई दुःख हुने कुराको न इच्छेय, इच्छा नगरोस् भन्दाखेरि त्यो स्याड विहार गर्नुभएको ठाउँमा एकपटक दुईटा साँडे जुधेका। कति प्राणीहरूले त्यो साँडे दुईटालाई छुट्याउनलाई कोसिस गरे, सकेनन्। त्यो साँडे आफ्नो एउटा गाउँबाट एउटा नगरबाट जुत्दै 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 अरण्यमा हुनुभएको, एक जङ्गल अरण्यमा विहार गरेर बस्नुभएको भन्तेजीको बिहारतर्फ पुगेछन् है। दुईटा एकदम रिसले एकले अर्कोलाई दिएको दैछन्, तै छड र मै छड हुँदा भन्तेजीको त्यो एरियामा पुग्ने बित्तिकै जुन एउटा बिहारको सिमाना भनौँ, बिहारको क्षेत्रफलभित्र पस्ने बित्तिकै एउटा साँडेले अर्को साँडेले अर्को साँडेलाई माया गर्न सुरु गर्यो रे, जिब्रोले चाट्न सुरु गर्यो। भन्नुको तात्पर्य त्यो क्षेत्र जहाँ भन्तेजी विहार गर्नुहुन्थ्यो त्यो विहार मैत्रीको तरङ्गले कसरी चाहिँ तरङ्गित थियो। हामी कुनै कुनै ठाउँमा जाँदाखेरि हुन्छ नि, ओहो कति शान्त भएको ठाउँ है, मनै आनन्द भयो। त्यो एउटा अनुभूति हुन्छ, एउटा फिलिङ हुन्छ नि हामीलाई कुनै कुनै ठाउँमा जाँदाखेरि। त्यहाँ के भएको त त्यस्तो भन्दाखेरि त्यहाँ त्यो मैत्रीको तरङ्गले चाहिँ तरङ्गित भएको हुँदाखेरि मैत्रीको वायुमण्डलले सबै ठाउँलाई मैत्रीको जलले सिंचन गरेर राख्दाखेरि त्यो ठाउँमा त्यो क्षेत्रमा प्रवेश गर्ने बित्तिकै हेर्नु न, चारखुट्टे पशु पनि आज तँलाई मार्छु भनेर युद्ध गरिरहेका जुधिरहेका ती साँडेहरू पनि त्यो बिहारको क्षेत्रफलमा जाने बित्तिकै शान्त, एउटाले अर्कोलाई स्नेह गर्न सुरु गर्यो। स्याडको मैत्रीको प्रबल मैत्रीको भावना कति भन्दाखेरि पशुलाई उदाहरण दिइएको। मनुष्यहरूको पनि प्रिय भइन्छ, अमनुष्यहरूको पनि के भइन्छ, प्रिय भइन्छ। मैत्री भएका मानिसहरू बसेको ठाउँमा कहल हुँदैन, शान्त हुन्छ। मैत्रीको प्रभावले अमनुष्यहरूलाई समेत प्रभाव पार्छ भनेको ती साँडेहरू पनि के भए, शान्त शीतल भए। सज्जनवर्गहरू, हामी बौद्ध ग्रन्थमा साहित्यमा त विशाख स्तवीरको कथालाई जतलाइएको छ।
मैत्री भावनाले युक्त विशाख स्थिवी चित्तल पर्वत छोडेर जान लाग्दाखेरि त्यसबेला एकजना वृक्ष देवताले रुँदै रुँदै बिन्ती गर्नुहुन्छ अरे भन्तेजीलाई, भन्तेजी तपाईँ यहाँबाट नजानुहोस्। स्थिवीरले कारण सोध्नुहुन्छ, किन, के भयो र, म यहाँ बसेर तिमीलाई के भछ र? देवताले जवाब दिनुहुन्छ, भन्तेजी तपाईँ होउन्जेलसम्म यहाँ अमनुष्यहरू शान्त भएर बसिरहेका छन्। तपाईँ अमनुष्यहरू पनि एक आपसमा परस्परमा मिलेर शान्तपूर्वक बसिरहेका छन्। तपाईँ जानु हुनासाथ उनीहरू आपसमा लड्ने छन्। भन्तेजी हजुर यहाँ बस्नुहोस् भन्दा स्त्रीले एक वर्षवासको लागि फेरि अधिष्ठान गर्नुहुन्छ अनि वर्षवास सिद्धिन्छ। भन्तेजी फेरि जानको निम्ति आफ्नो चिवर पात्रोहरू लिएर जान लाग्दा फेरि देवता रुन सुरु गर्छ। हुँदा हुँदै सारा आफ्नो भन्तेजीले आफ्नो होल लाइफ, सारा जीवन नै त्यो चित्तल पर्वतमा नै, त्यही गुफामै, त्यो जङ्गलमै बिताइदिनुहुन्छ। देवताहरूले पनि भन्तेजी यहाँबाट नगइदिनुहोस् भनेपछि दाताहरूले कति स्नेह गर्नुहुन्छ होला। एउटा मेत्त विहारी व्यक्तिलाई, मेत्त विहारी भिक्षुलाई, मेत्त विहारी सामनेरलाई, मेत्त विहारी अन्नागारी गाजुहरूलाई, जो कि मैत्री चित्तले युक्त भएका छन् भने देवताहरूले त जान दिँदैनन्, त्यहीँ बसेको रुचाउँछन् भनेर यसरी चाहिँ जतलाइएको छ सज्जनवर्गहरू। जहाँ मैत्री चित्तले युक्त भएको व्यक्ति विहार गर्छ त्यहाँ एकदमै शीतल शान्तिको अनुभूति हुन्छ। अमनुष्यहरू देखेर डराउनेहरूलाई पनि भगवान शास्ताले मैत्रीकै शस्त्र अस्त्र दिनुभएको छ। जो व्यक्तिहरू अमनुष्यहरूदेखि भयभीत हुन्छन् भने ती भयभीतबाट, ती डर त्रासबाट मुक्त हुनको निम्ति भगवान शास्ताले दिनुभएको अस्त्र शस्त्र भनेको नै के हो? मैत्री हो सज्जनवर्गहरू। मैत्री स्वयं अमनुष्यहरूलाई वैरभाव नराखी उनीहरू असल होस् भनी सम्झिँदा अमनुष्यहरूको पनि प्रियवान भइन्छ। है देवता रखन्ते, देवताहरूले पनि आरक्षा गर्छन्। जुन व्याख्या गर्न गइरहेको छु, यो मैत्री सूत्र भनेको 500 भिक्षुहरू जङ्गलमा गएर ध्यान भावना गर्न जाने क्रममा देवताहरू माथि रुखमा बस्न नमिलेर तल बस्न परेको है। त्यसैले तर्साउनको लागि डरलाग्दो अनुहार प्रकट गरी आवाज निकालेको। भिक्षुहरू डराएर त यो मैले जुन व्याख्या गर्न गइरहेको जुन मेत्त सूत्र हो, यो मेत्त सूत्र नै एकपटक भगवान शास्त्रसँग 500 वर्गी भन्तेजीहरू ध्यान भावना अभ्यास गर्नको निम्ति एक अरण्य जङ्गलमा गएर ध्यान भावना गर्न जाँदाखेरि भन्तेजीहरूको शीलको कारणले देवताहरू रुखमाथि बस्न नसक्ने, बस्न नमिल्ने, तल बस्नु परेको। त्यसैले ती देवताहरूले भन्तेजीहरूलाई भगाउनको निम्ति तर्साउन विभिन्न डरलाग्दो रूपहरू, विभिन्न डरलाग्दा शब्दहरू, आवाजहरू निकाल्न थाले। भन्तेजीहरू पनि डरले आत्तिएर हामी यहाँ बस्न योग्य छैन, हामी एकपटक भगवान शास्ता समक्ष गएर भगवानलाई नै हामी कहाँ गएर चाहिँ ध्यान भावना गर्न योग्य होला भनेर सोधौँ भनेर शास्ता कहाँ फर्किए। भगवान शास्ताले पनि उनीहरूलाई मैत्री रूपी
शस्त्र अस्त्र दिएर नै पछि फेरि जङ्गलमा नै जाऊ, स्वयं आफूलाई तर्साउन आउने देवताहरूको शुभकामना तिमीहरूलाई अवश्य प्राप्त हुनेछ भनेर भगवान् शास्ताले यो मैत्रीकै शस्त्र अस्त्र दिएर ती 500 जना भन्तेजीहरूले पनि त्यो स्थानमा त्यो एरियामा प्रवेश गर्नु आगावै त्यहाँ भएका सबै प्राणीहरूप्रति अवैरा होन्तु वैर भाव सदा दूर होन्। यहाँ भएका सबै प्राणीहरू दुःखमुक्त होन्, सबै प्राणीहरूलाई शारीरिक र मानसिक सुखानन्द होस् भनेर मैत्री पुर्याउनमा भन्तेजीहरूलाई ती देवताहरूले सम्मान स्वागत गरेर उहाँहरूलाई ध्यान बस्नमा पनि सुरक्षा गरेको हुँदाखेरि 500 जना भन्तेजीहरू त्यही नै अरहन्त भएर वर्षवास समाप्तपछि पौराणामा विशुद्धि पौराणा गर्नको निम्ति भगवान् शास्ता समक्ष आएका थिए। त सज्जनवर्गहरू, मैत्री भावना गर्ने क्रममा मैले अलिकति हजुरहरूलाई 11 प्रकारका आनिशंसहरू मध्ये 5, 6, 7 वटा जस्तो अहिले जत्लाएँ। बाँकी रहेको कुरालाई फेरि भोलिबाट नै निरन्तर राखौँ। आज यतिमै समाप्त गरौँ। त बाँकी भएको जुन मैत्री सूत्र चाहिँ कसरी व्याख्या गर्ने भन्ने कुरालाई त्यो बिस्तारै भोलि व्याख्या गरौँ भन्दै आजलाई चाहिँ इति श्री भवतु सब मङ्गलम। हजुरहरू सबैको जय होस्, मङ्गल होस्, स्नेह जागोस्, मैत्री जागोस्, करुणा जागोस्, एकले अर्कोप्रति दुःख हुने इच्छा नगरोस्, आफूलाई जस्तै सम्झेर प्राणीहरूप्रति हरेक प्राणीले स्नेह मैत्री भावनाको संसारमा यो मैत्री सूत्रलाई आधार लिएर 500 जना भन्तेजीहरूले विपसना गर्नुभएको होइन त? सज्जनवर्गहरूले पनि मैत्रीमा मात्रै सीमित नभइकन मैत्रीको जगमा राम्ररी आसन लगाएर अन्तिम त आफ्नो नाम्रो पञ्चस्कन्धको दुःख अनात्मा भन्ने यो त्रिलक्षणलाई अवबोध गरेर परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्ने हेतु बनोस् भन्दै आजको धर्मोपदेशलाई यही नै अन्त गर्न चाहन्छु। भवतु सब मङ्गलम।